दर्शकवृन्द कार्यक्रम मर्निङ मिक्समा पुनः स्वागत छ। मर्निङ मिक्सको हामी यो टिकटक सेगमेन्टमा उपस्थित छौँ। तपाईलाई थाहा छ यो कार्यक्रममा हामी यस क्षेत्रमा रहेर विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्छौँ। विशेष गरी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जुन एउटा सामाजिक विकास छ, यहाँको संस्कृति संरक्षणको कुरा छ, यसैगरी हरेक क्षेत्रमा रहेर आफ्नो भूमिकामा कटिबद्ध रहने विभिन्न व्यक्तिहरूसँग हामीले उहाँको जीवनशैली, उहाँको जीवन पद्धति, जीवन दृष्टिकोणका विषयमा कुरा गर्छौँ। उहाँले भोगेको जीवन कस्तो छ, उहाँले सजाएको समाज चाहिँ कस्तो छ, यो विषयमा कुरा गर्छौँ। र समय र परिस्थिति र विषयवस्तुको फराकिलो हुँदै जाँदाखेरि अन्य सन्दर्भ पनि हामीले यो कार्यक्रममा समावेश गर्ने गर्छौँ। आज पनि हामी एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। विशेष गरी मध्यपश्चिम सुदूरपश्चिमको जुन एउटा क्षेत्र छ, त्यो क्षेत्रमा अत्यन्तै प्रचलित देउडा तथा लोकगायनको क्षेत्रमा आफूलाई लामो समयदेखि काम गराउँदै आउनुभएका एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। लोक तथा देउडा गायक शेरबहादुर अधिकारीसँग कुरा गर्दैछौँ। उहाँको घर जाजरकोटको छडागाँड नगरपालिका 9 पजारोमा पर्दछ र उहाँले 2048 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो र उहाँ शिक्षक महासङ्घको केन्द्रीय कोषाध्यक्ष समेत रहनु भएको छ। उहाँ पेसाले शिक्षणमा क्रियाशील रहे पनि उहाँको चाहना र उहाँको क्रियाशीलता लोक तथा देउडा गायनमा पनि रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। कसरी बितिरहेको छ पछिल्लो दिनहरू यहाँको? पछिल्लो दिन मेरो त अब क्षेत्र गायन नै हो। हजुर। थप मैले अहिले अब लोक साहित्य, त्यसपछि कविता सङ्ग्रह र भाषाको विषयमा अब त्यही तयारीमा छु। अब शिक्षण त मेरो मूल पेसा नै भइहाल्यो र यसले गर्दाखेरि अलिकति यहाँले पहिले नै भनिसक्नुभयो, नेपाल शिक्षक महासङ्घको अर्थ उपमहासचिव अथवा कोषाध्यक्ष, त्यसमा पनि म अब काठमाडौँमा रहेर अहिले शिक्षकका पेसागत हक हितको विषयमा अब काम गर्नुपर्ने हुन्छ। त्यो बिचबाट पनि मैले आफ्नो यो सिर्जनालाई अलिअलि बामे सार्दैछु अहिले। यो सिर्जनाको कुरा तपाईँको अत्यन्तै चाहनाको विषय र वा त्यसमा तपाईँ काम गर्नुपर्ने तपाईँको उद्देश्यका कुराहरू पनि जोडिन्छ। एकातर्फ शिक्षण पेसा पनि तपाईँको मूल पेसाको रूपमा छ। यो दुईटालाई सँगसँगै लैजानको लागि चाहिँ कतिको गाह्रो अथवा कतिको सजिलो, एकले अर्कालाई चाहिँ कतिको सपोर्ट गर्ने विषयहरू नि यिनीहरू? अब यो मुख्य त के रहेछ भने प्रत्येक सिर्जना स्रष्टाहरूको इच्छा शक्तिको कुरा हो। त्यो मुख्य यो कारणले मैले यो सकिनँ, ऊ कारणले सकिनँ भन्ने हुन्छ नि। इच्छा शक्ति नै एकदम प्रबल छ भने त्यसलाई समायोजन गरेर लैजाने कुरा अझ सहयोग गर्दछ। अब एकजना शिक्षक यस्तो हुनुपर्छ, अब सबै क्षेत्रमा ऊ कलाकार हुनुपर्छ भन्ने मेरो मान्यता हो। खालि पढाउने मात्रै होइन, उसले कक्षालाई एउटा साना बालबच्चाहरूलाई विभिन्न ढङ्गले ज्ञान दिने अथवा सिकाइ गर्ने प्रक्रियामा गायन क्षेत्र होस्, कविता क्षेत्र होस्, साहित्य क्षेत्र होस्, त्यसले अझ थप चाहिँ सहयोग पुर्याउँछ। त्यसले एउटा सामान्य शिक्षक भन्दा त्यो शिक्षक चाहिँ अथवा कवि शिक्षक भयो अथवा त्यो गायक शिक्षक भयो भने त्यसले उसलाई बुझाउनका लागि, पढाउनका लागि अझ सुन्दर तरिकाले पढाउन बुझाउन सक्छ भन्ने यहाँको धारणा? त्यो नै हो, अझ राम्रो हुन्छ। किनभने शिक्षकभित्र सबै खालको गुणहरू हुनु अति आवश्यक छ। तपाईँ त शिक्षक भएर अथवा शिक्षकको नेतृत्व पनि गरिरहनु भएको छ, त्यस्ता शिक्षकहरू कति छन् हाम्रो समाजमा? हाम्रो समाजमा शिक्षकहरू धेरै हुनुहुन्छ। अब कतिपय त्यस्तो उहाँहरूले अवसर पाउनु भएको छैन अहिलेसम्म। कलाकार पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। अब चाहे त्यो क्याम्पसमा होस्, चाहे तल्लो लेभलमा होस्, त्यो किसिमको हामीसँग अहिले अलि प्रवृत्ति मैत्री बनाउने भन्ने कुरा हो। त्यो राज्यसँग जोडिन्छन् यिनी कुराहरू। त्यो प्रवृत्ति मैत्री बनाउनको लागि हामीसँग त्यो इन्स्ट्रुमेन्टहरूको अझै अभाव छ। त्यसको ट्रेनिङ दिनुपर्ने, तालिम दिनुपर्ने, अनिवार्य म्युजिकको आवश्यकता छ क्लासमा। म त के भन्छु भने तल्लो क्लासदेखि माथिल्लो क्लासमा पुरा एउटा पिरियड चाहिँ यो म्युजिकको
क्लास दिनुपर्छ विद्यार्थीहरूलाई। पढाउँदा पढाउँदा त्यसलाई दिक्क भएको बेलामा गीत सङ्गीतको माध्यमद्वारा पनि उनको दिमागलाई अलिकति फ्रेस गराइदिनुपर्छ र उनीहरू आफ्नो भविष्य पनि त्यसैमा सजाउन पनि त सक्छन्। त्यहाँबाट पनि धेरै अगाडि बढ्छन्। सिकाइ भन्ने अप्ठ्यारो पट्यार लाग्दो हुनु हुँदैन, रमाइलो हुनुपर्छ, जसले सहजै उनले सिक्न खोजेको कुरालाई ग्रहण गर्न सकोस् सजिलै। तपाईँ जाजरकोटमा जन्मिनुभयो, जाजरकोटको पजारोमा जन्मिएर त्यहाँ हुर्किएर अथवा त्यहाँको जीवनशैली बाँच्दै गर्दा, त्यहाँ हुर्किँदै गर्दा तपाईँको गाउँघर अथवा तपाईँको बाल्यकाल त्यति बेलाको यति बेला अलिकति स्मरण गरौँ न, कस्तो थियो त्यति बेलाको समय, परिवेश, मान्छेको समाज, सोच अनि संस्कृतिको कुरा, गीत सङ्गीतको कुरा, त्यो सँगसँगै हुर्किँदै गर्दाखेरिको त्यो परिवेश चाहिँ कस्तो थियो? परिवेश त्यो दुर्गम ठाउँ, त्यो दुर्गम गाउँमा अहिले जस्तो थिएन, स्कुलै थिएन हामीले पढ्दाखेरि। अब कतिपय स्वीकृति नभएका स्कुलहरू अनि टाढाको बाटो 2 घन्टासम्म हिँडेर जानुपर्ने, लगभग 25-26 सालतिरको कुराहरू। त्यति टाढाको बाटो जानुपर्ने एउटा, अर्को दरबन्दी थिएन, स्कुलहरू थिएनन्, चेतना थिएन। अनि यही बिचबाट हामीले घरमै गुरु राखेर पनि पढाउनु पर्ने अवस्था थियो। अब त्यसै कारणले गर्दाखेरि धेरै साथीहरू पछाडिनु भयो, त्यसमा चाहिँ आउन सक्नु भएन। मेन कुरा त अब चेतनाकै कुरा पनि हो र राज्यले त्यतिखेर त्यो व्यवस्थापन गर्न नसकेको कुरा पनि भइहाल्यो। हामी पढ्दाखेरि अब एकजना शिक्षकले सबै विषय पढाउनु पर्ने, त्यही पनि उहाँले अब आफ्नो घरको जिम्मेदारी गर्नुपर्ने, अब सबै भ्याउनु पर्ने र यता आएर अब कक्षा पनि लिनुपर्ने। हप्तामा 2-3 दिन पढाइ हुन्थ्यो भनौँ न, अनि बाँकी दिनहरू हाम्रो बाटोमा खेलेर बित्थ्यो। जस्तो तपाईँको गायन यात्रा चाहिँ त्यहाँकै वीरपाखाहरूबाट, त्यहाँकै खोला झरना र कन्दराहरूबाट सुरु भयो, त्यहाँकै जीवनशैलीबाट सुरु भयो। त्यति बेला बच्चाहरूमा गीत सङ्गीतको बारेमा तपाईँको चेतना कस्तो थियो? तपाईँ कसरी हुर्किनु भयो गीत सङ्गीतहरूसँग? यो एकदम अति उपयुक्त अब प्रश्न सोध्नुभयो हजुरले। गीत सङ्गीत मान्छे स्वयंमा एउटा प्रतिभा प्रत्येकसँग छ, हरेकसँग छ, विभिन्न खालको प्रतिभा छ। र त्यो मलाई याद छ, अहिले त्यतिखेर पञ्चायत काल थियो। पञ्चायत कालमा प्रत्येक प्रधान पञ्चलाई एउटा पञ्चायतको रेडियो दिन्थ्यो। अनि हाम्रो घरमा पनि अब हाम्रो अङ्कल धनबहादुर अधिकारी प्रधान पञ्च हुनुहुन्थ्यो। अनि त्यो रेडियो सुरुमा हामीले त्यतिखेर देखेको, अनि त्यो रेडियोबाट हामीलाई जिज्ञासा लाग्थ्यो। अब त्यो गीत त्यहाँका, त्यसपछि खबर समाचार विभिन्न कार्यक्रमहरू दिन्थ्यो त्यसले। अनि हामी सोच्थ्यौँ यहाँ भित्र साना साना मान्छे बसेका छन्, त्यो गाउँछन्, अनि सानो सानो मदलबा राखेको छ त्यहाँ भन्ने त्यस्तो हाम्रो बुझाइ थियो सुरुमा। अनि गीतहरू गाउँथ्यो। त्यतिखेर जनकवि केशरी धर्मराज थापा जो लोकगीतको क्षेत्रमा उहाँले धेरै योगदान पुर्याउनु भएको छ। अनि उहाँको छोरी चाहिँ ज्ञानु राणाहरू, अनि यिनीहरू गीतहरू हामीले सुन्यौँ, कुमार बस्नेतहरू सुरुमा। अब आधुनिक गीत भन्दा पनि लोकगीतले हामीलाई बढी चाहिँ प्रभावित बनायो त्यो क्षेत्रमा। अनि त्यसरी चाहिँ रेडियो नै हो पहिलो त हाम्रो माध्यम भनेको, प्रेरणाको स्रोत भनेको रेडियो हो। रेडियो नेपालमा प्रसारण गरिने जो गीतहरू छन्, जो अब त्यो अग्रज स्रष्टाहरूका गीतहरूले नै अब मलाई के गरायो भन्दा अभिप्रेरित बनायो। तपाईँलाई अभिप्रेरित गराउने त्यस्ता गीतहरू स्मरण गरौँ न आज, जस्तो धर्मराज थापाका कुराहरू, त्यसै गरी अन्य भएर तपाईँले नाम लिनुभयो कुमार बस्नेत, जो चाहिँ नेपाली लोक सङ्गीतको अत्यन्तै महत्त्वपूर्ण नामहरू नि यिनीहरू। उहाँका गीतहरू तपाईँलाई स्मरण छन्? मलाई धर्मराज थापाको एउटा गीतको सम्झना आउँछ अहिले पनि, साइली रिमाई चौरो गाई झरे रिमाई मधु बनैमा भन्ने। यसलाई लयबद्ध गर्न सकिन्छ? साइली रिमाई ए साइली रिमाई चौरो गाई झरे रिमाई मधु बनैमा,
साइली रिमै चाउर गाई झर्यो रिमै मधुबनैमा पल्लु खोलो किर्मिराको गोलो बारैमा सेलाउने हो कि मखमली चोलो साइली रिमै चाउर गाई झर्यो रिमै मधुबनैमा। यस्तो गीतहरू जाजरकोटको जुन एउटा परिवेशमा जसरी गाइयो, जाजरकोटमा त छुट्टै किसिमका गीत सङ्गीतहरूको जुन एउटा माहौल छ, अझ त्यसमा पनि देउडा लगायतका अन्य धेरै स्थानीय लोक संस्कृतिसँग जोडिएका, लोक परम्परासँग जोडिएका, लोक जीवनसँग जोडिएका गीत सङ्गीतहरू छन्। त्यो गीतहरू त्यति बेला तपाईँहरूलाई कस्तो लाग्थ्यो? त्यो गीतहरू जो रेडियो नेपालमा प्रसारण थिएनन्, त्यहाँ पुर्याइदिने मान्छे थिएन। आफ्ना मनका वेदनाहरू, दुःखहरू, सुखहरू, जीवनसँग गाँसिएका पीडाहरू गीतको माध्यमबाटै पोख्ने त्यो एउटा सिर्जना हो लोकगीतहरू। लोकगीत भनेको लोकले आफ्ना पीडाहरूलाई व्यक्त गर्ने स्वरको माध्यमद्वारा गर्ने हो। तर मलाई के लाग्थ्यो भने यिनी देउडा गीतहरू, यी लामसारे भाकाहरू रेडियो नेपालमा कसरी पुर्याउन सकिन्छ त भन्ने जो जिज्ञासा थियो, यो त्यतिखेर सम्भव थिएन। विभिन्न अब यातायातको सुविधा थिएन, अहिले पनि यातायातको सुविधाको अब हामीले देखिरहेछौँ। विद्युतको समस्या थियो। अझै पनि खालि जाजरकोटको कुरा मात्रै होइन, यो नेपालको दुर्गम क्षेत्रका, दुर्गम बस्तीका, गाउँ बस्तीका ती स्रष्टाहरू अहिले पनि त्यहाँ छायामा परेका छन्। उनीहरू आउन सकेका छैनन्। अझै गीतहरू, सङ्गीतहरू, नृत्यहरू अझै प्रसारण गर्न, अझै चाहिँ मिडियामा ल्याउन अझै बाँकी छ भन्ने मलाई लाग्छ। सो तपाईँले युवा अवस्था जस्तो गायनको क्षेत्रलाई अगाडि बढाउनका लागि युवा अवस्थामा अथवा युवाको उमेरमा अझ बढी महत्त्वपूर्ण हुन्छ त्यो समय चाहिँ। तपाईँले आफ्नो उमेर बढ्दै जाँदाखेरि, युवा अवस्थामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ त्यहाँ वरपर हुने गाउँ समाजमा हुने विभिन्न मेला, पर्व अनि सांस्कृतिक गतिविधिहरूमा तपाईँको सहभागिता चाहिँ कतिको हुन्थ्यो? त्यसमा त जस्तो मेला आउँथ्यो, चाडपाड आउँथ्यो, आफूलाई खाना खाने नै मन लाग्दैन थियो। त्यस्तो एकदम रहर जाग्थ्यो। त्यहाँ पुगेर त्यहाँ गीत गाउने, देउडा गाउने, हामीले जे मेला जात्राहरूमा रमाइलो गर्थ्यौँ त्यो गर्नको लागि अग्रसर नै हुन्थ्यो। स्कुलको तर्फबाट पनि हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू देखाउँ। त्यहाँको सेरोफेरोमा विशेष गरेर मैले जाजरकोट खलङ्गा त्रिभुवन व्यावसायिक माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँबाट मैले अब हास्य व्यङ्ग्यको भूमिका पनि निर्वाह गर्थेँ। अनि त्यसपछि त्यहाँ स्कुल जीवनदेखि नै मैले गीत गाउन थालेँ र 2035 सालमा म त्यो प्रथम पनि भएको थिएँ स्कुलमा। त्यतिखेर अब स्कुलदेखि पछि शिक्षण पेसामा 37 सालदेखि शिक्षण पेसामा लागिसकेपछि अनि आफ्नो स्कुलमा पनि त्यो सांस्कृतिक कार्यक्रमहरू अनि मेला जात्रा, अब विभिन्न चाडपर्व अवसरहरूमा त्यो एकदम सक्रियताका साथ। रमाइलो चाहिँ कस्तो प्रकारको रमाइलो हुन्थ्यो? तपाईँहरू दोहोरी खेल्नुहुन्थ्यो अथवा देउडा पनि गाउनुहुन्थ्यो अथवा युवतीहरूसँगको घुलमिलको विषयले रमाइलो हुन्थ्यो कि त्यहाँको संस्कृतिसँग जोडिँदाखेरिको रमाइलो त्यो कस्तो प्रकारको? यो कस्तो छ भने यो जनयुद्ध पूर्व, हजुर, त्यसमा त ठ्याक्कै बन्द भयो, छोटी बस्ने भन्ने चलन थियो। छोटी बस्ने भन्नेको कस्तो भने केटा र केटीहरू राति ठगन बस्ने भन्ने हुन्थ्यो। त्यो ठगन बस्ने अनि एक गाउँको केटा अर्को गाउँको केटीसँग अनि भेट गरेर घाँस दाउरा होस् अथवा कुनै मेलापात घट्टमा जाँदा भेटघाट हुन्थ्यो। भइसकेपछि परिचय भइसकेपछि अब यो ठाउँमा यति मितिमा त्यहाँ पुग्ने भन्ने हुन्थ्यो। राति त्यही पनि भागेर लुकेर त्यहाँ जाने कुरा सिस्टम थियो। अनि उज्यालो नआउँदा फेरि घरमा फर्किसक्नु पर्थ्यो। त्यतिखेरको अब त्यहाँ गाउने भाकाहरू, लामसारे भाकाहरू अनि ठाडी भाकाहरू गाउने चलन थियो। त्यो एउटा परम्परा थियो जनयुद्ध पूर्व।
अनि त्यसपछि मेला जात्राहरूमा विशेष गरेर देउडाहरू अनि दरी भन्ने हुन्थ्यो। दरी भनेको महिलाले मात्रै गाउने र नाच्ने हो त्यो दरी उसमा। अनि त्यसपछि सिगारो नृत्य पनि रमाइलोको लागि सिगारो नृत्य पनि हाम्रोमा त्यो थियो त्यतिखेर। र हामीले ती सबै गीत नृत्यहरूमा हामीले सक्रियतापूर्वक अब मैले त्यतिखेर भाग लिएँ। त्यति बेला व्यस्त युवतीहरूसँग भेटघाट गर्दा रातिको समयमा कस्ता प्रकारका गीतहरू गाइन्थ्यो? ती गीतहरू विशेषतः माया प्रेमकै गीत हुन्थे। जस्तो माया प्रेमका गीत त अहिले पनि गाइन्छ, अहिले पनि भाकाहरू छन् होइन? अहिलेको जस्तो थियो कि अथवा त्यति बेलाको शब्द चयनका कुराहरूदेखि भावका कुराहरूदेखि धेरै कुराहरू परिवर्तन थियो होला नि त, किनभने त्यो त्यति बेलाको समाज नै फरक थियो, त्यति बेलाको परिवेश नै फरक थियो भने त त्यति बेलाको सङ्गीत शब्द चयन र त्यसको भाव पनि फरक थियो होला नि होइन? तपाईँले गाएका केही 2-4वटा शब्द 2-4वटा भाका टुक्राहरू तपाईँलाई याद छ? बल्ल बेचे बल्लमपुर बहड बेचे मैप, म भेटु कहाँ हुन्छ भन्थे बल्ल भेटु भइप। बहड बेचे मैप बल्ल बेचे बल्लमपुर, बल्ल बेचे मैप बहड बेचे बल्लमपुर, बल्ल भेट भइपमा भेटु कहाँ हुन्छ भन्थे। अनि कोर्तका दादुरा पढ्या मे सुनो माई परी, म तेरो मायाले मरे कहाँबाट आइपरी। ऊ अब केटीले उताबाट जवाब दिन्थे अनि यसरी चाहिँ जवाब सवाल चाहिँ हुने गर्थ्यो। अनि एक मौरी वैशाख गई गई एक मौरी चैत गई, भेट गर्ने औखरी थियो भेट पनि भइ त गई। औखरी भनेको अब इच्छा थियो, भेट चाहिँ आज भयो। यस्तो खालको अब माया प्रेमका गीतहरू विशेष गरेर अब त्यतिखेर त्यो नै। अब त्यसपछि फेरि जीवनसँग घसेका दुःखका गीतहरू पीडाका गीतहरू पनि त्यसभित्र हुन्थे। अहिले भर्खर गाउनुभएको तपाईँको यो भाका चाहिँ कुन भाका हो? यो ठाडो भाका भन्छ यसलाई। हजुर, यो देउडा होइन, यो केटा र केटीमा गाउने, राति बसेर गाउने, रातैभरि यसै भाकामा चाहिँ गीत गाइन्थ्यो। रातैभरि गाउनु? रातैभरि गाउने, लगभग उज्यालो हुने बेलासम्म यो गाइन्थ्यो। यो सँगसँगै गीत सँगसँगै मान्छेको जुन एउटा भौतिक शरीरको निकटता सँगसँगै आत्मीयताको निकटता पनि हुन्थ्यो, प्रेम बस्थ्यो, माया प्रेम हुन्थ्यो त्यति बेला त्यस्तो? अब त्यतिखेरको माया प्रेम अहिले जस्तो छाडा होइन, किनभने अहिले यो विभिन्न चाहिँ अब अश्लीलता, अब पश्चिमेली छाडा संस्कृतिबाट मान्छे आक्रान्त छ यहाँ, त्यस्तो होइन। त्यसले के गर्थ्यो भने गीतैबाट, गीतको भावबाट मान्छे चाहिँ नजिक हुन्थ्यो अनि त्यहीबाट मनमुटुहरू मिल्थ्यो। अनि भौतिक रूपले भन्दा पनि आत्मिक रूपले बढी नजिक हुन्थ्यो। अब भौतिक रूपले समूह समूह हुन्थ्यो, टिम टिम हुन्थ्यो। एउटा समूह केटीको हुन्थ्यो, एउटा केटाको समूह हुन्थ्यो। अनि वरपर यसरी बसेर रातभरि, चाहे त्यो ओडारमा होस् चाहे गोठमा होस्, कतै जङ्गलको त्यस्तो ठाउँमा बसेर त्यो गाउने चलन, छोटा छोटी बस्ने चलन हो त्यो। त्यहाँ चाहिँ अश्लीलता हुने थिएन होइन? त्यसमा त्यस्तो अश्लीलता कुनै पनि हुँदैन थियो, खालि गीतमै सबै कुराहरूको भाव सबै गीतैबाट त्यो व्यक्त हुन्थ्यो। अब गीतबाट व्यक्त हुने भएको हुनाले अन्य चाहिँ भौतिक अश्लीलता अब यिनी कुराहरू जो हुन्थ्यो त्यो चाहिँ त्यसमा थिएन। त्यो चाहिँ विवाहको लागि एउटा कडी पनि बन्थ्यो धेरै मानिसहरूको जीवनमा होइन? धेरै मानिसहरूले चाहिँ त्यही गीतहरू मार्फत मन पराएर बिहे समय गर्थे। त्यो गीत नै हो त्यसको माध्यम, चाहे त्यो विवाह होस् र सम्बन्ध स्थापना गर्नको लागि विवाह गीतद्वारा नै सबै कुराहरू छिनो भनौँ लगभग हुन्थ्यो। तपाईँको जीवनमा पनि त्यो विवाह तपाईँ त्यहीसँग जोडियो अथवा फरक प्रसङ्ग? मेरो प्रसङ्ग फरक छ। मेरो म्याडम
मेरो म्याडम पनि टिचर नै हो। अहिले बितेको 5 वर्ष भएको छ। शिक्षण पेसाबाट अब हामी जोडिएका थियौँ। उहाँ पनि पढाउनुहुन्थ्यो, म पनि पढाउँथेँ। त्यतिखेर मैले त गाउँथेँ नै। उनीहरूले गाएको मन पराउने, हेर्ने, त्यो अलिकति विशेष शिक्षण पेसाबाट हामी नजिक भयौँ, गीतबाट चाहिँ होइन। जाजरकोटको विकट क्षेत्रमा जन्मिएर हुर्केर त्यहाँका संस्कृतिहरूसँग खेल्दै बाँच्दै गरेको एकजना मानिस रेडियो नेपालमा पुग्नको लागि धेरै समय लाग्यो। तपाईँले 48 सालमा मात्रै रेडियो नेपालमा गायनको माध्यमबाट स्वर परीक्षा पास गर्नुभयो। यो बिचको प्रसङ्ग, यो बिचको सङ्घर्षको कुराहरू निकै ठुलो र महत्त्वपूर्ण छ होला, किनभने जाजरकोटको मान्छे रेडियो नेपालमा पुगेर स्वर परीक्षा पास गर्नु र आफूलाई गायक भनेर स्थापित गराउनु निकै नै त्यो कुरा सानो पक्कै पनि होइन। त्यो बिचको सङ्घर्ष कस्तो रह्यो यहाँको? अब सङ्घर्ष जब मैले 35 सालमा त्रिभुवन व्यावसायिक माध्यमिक विद्यालयमा लोकगीत प्रतियोगितामा प्रथम भइसकेपछि मलाई चाहिँ एक किसिमको उत्साह ऊर्जा जाग्यो। मलाई के लाग्यो भने रेडियो नेपालमा पुग्न पाए हुन्थ्यो। अब त्यो खालको कल्पना मेरो मनमा जाग्यो। तर रेडियो नेपाल टाढा थियो। अब त्यो जाजरकोट जिल्ला दुर्गम, अझ म दुर्गम बस्तीको मान्छे, त्यो उतिखेर सम्भव थिएन। र पछि यही पढाइको सिलसिलामा मैले 2048 साल 35 साल 48 साल धेरै ग्याप त भइहाल्यो। तुरुन्तै त्यहाँ आउन सक्ने सम्भावनाहरू थिएनन्। हरेक कुराको समस्या थियो। अब आवतजावत बाटोको समस्या थियो। अब चेतनाको कुरा थियो, आर्थिक अवस्थाको कुरा थियो। यी सबै कुराहरू त सङ्घर्षशील थियो। सङ्घर्ष गरेर नै आउनुपर्ने कुराहरू। अग्रजहरूको सहयोग कतिको हुन्थ्यो त्यति बेला? अब अग्रजहरू चाहना त थियो, सहयोग पनि थियो। तर मैले भने जस्तै अब केही कुराहरू असुविधाकै कारणले चाहिँ हामीले सकेनौँ। एउटा उहाँहरूको सहयोग चाहिँ मैले प्राप्त गरेको हो। तपाईँले स्मरण गर्नुहोस् न, जस्तो तपाईँ 2048 सालमा स्वर परीक्षा पास गर्ने बेलामा कसले सहयोग गरे, होइन? त्यो कतिको महत्त्वपूर्ण भयो तपाईँको जीवनमा चाहिँ? मेरो प्रेरणादायी बनेको यी अग्रज कलाकार हुन्, जस्तो धर्मराज थापा, मीरा राणा, ज्ञानु राणा, कुमार बस्नेत, बमबहादुर कार्की, नन्दकृष्ण जोशी, अनि त्यसपछि गएर गणेश रसिक, आज हाम्रो प्रेमध्वज प्रधान, अनि यो हाम्रो नवीन ढुङ्गेल, माछी मारन लगायत धेरै कलाकारहरूलाई मैले अहिले सबै भन्न सक्दिनँ। त्यो प्रेरणाका स्रोतहरू उहाँहरू हुनुहुन्छ। अनि रेडियो नेपालमा पुगिसकेपछि पहिलो चौतारी कार्यक्रम हुन्थ्यो। चौतारी कार्यक्रममा स्वर परीक्षा पास नभए पनि त्यहाँ गएर गाउन पाइन्छ, जसलाई पनि गाउन पाउने एउटा खुला चाहिँ मञ्च हो त्यो। अनि त्यसपछि अर्को चाहिँ प्रतिभा साँझ भन्ने कार्यक्रम हुन्थ्यो। प्रतिभा साँझमा अलिकति छनौट गरेर त्यस्ता व्यक्तिहरू त्यो गाउने गरिन्थ्यो। अलिकति हामीलाई के अनुभूति छ भने रेडियो नेपालमा पुग्न गाह्रो थियो त्यतिखेर। एक त त्यहाँको बााउन्डरिङ सुरक्षाका कुराहरूदेखि लिएर सबै कुरा थियो। हामीसँग न पास हुन्थ्यो भित्र छिर्ने, त्यो पहुँच नै हुने न पहुँच थियो, न कोही चिनेको मान्छे थियो, केही पनि हुँदैन थियो। खालि ती मान्छेको सम्पर्कद्वारा, आफन्त चिनेको मान्छेद्वारा भित्र छिर्ने त्यो एउटा माध्यम नै हो। र त्यहाँ अब हाम्रो बमबहादुर कार्कीजीहरू, त्यसपछि वासुदेव मनाल, अनि त्यसपछि पाण्डव सुनवार है, उहाँ अनि युक्त गुरुङ, उहाँहरूसँगको सम्पर्क पहिला भयो। हाम्रो कोमल ओलीजी हुनुभयो, चन्द्रकला दिदी, उहाँहरूले अलि मलाई सहयोग गर्नुभयो। अनि यो उसमा प्रतिभा साँझ कार्यक्रममा बमबहादुर कार्की,
हुनुहुन्थ्यो, उहाँले त्यहाँ लिनुभयो। अनि पूर्व मेची महाकाली भोल्युम 2 भन्ने रेकर्डिङमा मलाई पनि इन्भल्भ गराउनु भयो बोममाल कार्कीले। त्यसपछि मैले र नन्दकृष्ण जोशी जो देउडाको राम्रो कलाकार हुनुहुन्छ, हामीले सेतीको सन्देश महाकालीको मौसम भन्ने एउटा चक्का निकाल्यौँ। त्यसपछि कठै दैन भन्ने अर्को निकाल्यौँ। राप्तीको झर्ना भन्ने चक्का पनि अब चन्द्रकला दिदी लगायत कोमल ओली, त्यसमा पनि हामी चाहिँ सहभागिता भइयो। अनि त्यसरी चाहिँ अझ प्रेरणा जाग्यो। र त्यहाँको के थियो भने रेडियो नेपालमा गाह्रो के थियो भने जति चाकडी गर्यो त्यति चाहिँ त्यो मान्छे घुस दियो। चाकडी गर्न नसक्ने मान्छेलाई त्यहाँ गाह्रो थियो त्यतिखेर। त्यो पहुँच विस्तार गर्नको लागि चाहिँ त्यो सबैले भोगेको व्यथा हो। चाकडीको रूपमा केही न केही उपहार दिनुपर्ने, अनि उनीहरूको चाहिँ कोठामा धाउनु पर्ने। सङ्गीत हामी नसिकेका मान्छेहरू, त्यो सङ्गीतको कुन स्केलमा गाउनुपर्छ त्यो पनि थाहा हुँदैन थियो। र यो किसिमको थियो। त्यहाँ केही सीमित व्यक्तिहरूको वर्चस्व थियो त्यतिखेर। तपाईँले 2048 सालमा स्वर परीक्षा पास गर्ने बेलामा कस्तो गीत गाउनु भएको थियो? त्यतिखेर भोटाले क्या बनी खायो किर्मी पारी ढाक्या टाना, जेठा गाउँको अमी महिना रोउँदैछ बैरागी माना, म घम्दिन मन घम्दछ किर्मी पारी ढाक्या टाना, चारै खाल मन्दमी महिना रोउँदैछ बैरागी माना, चारै खाल मन्दमी महिना रोउँदैछ बैरागी माना। यही गीत यही भाकामा मैले गाएको। आजभन्दा 29 वर्ष अगाडि गाएको गीत हो हजुर नि यो? हजुर। यो तपाईँकै स्वर तपाईँकै शब्दहरू थिए? शब्द सङ्कलन आफ्नै हो। यो गीत सङ्कलनको कुरा चाहिँ कस्तो रहन्थ्यो? तपाईँहरूले गाइरहेका गीतहरू ट्याप्प टिपेर आउनुहुन्थ्यो अथवा तपाईँले आफ्नै कल्पना गरेर रचना गर्नुहुन्थ्यो? यो देउडा गीत रचना पछि आएर भयो। हामीले गाउँठाउँमा जे गाइन्छ त्यही गीतलाई ल्याएर हामीले गाउँथ्यौँ। त्यसलाई चाहिँ सङ्कलन चाहिँ हुन्थ्यो। रचना चाहिँ आधुनिक गीत जस्तो त्यो लोकगीतमा अनि त्यसपछि देउडा गीतमा रचना चाहिँ हुँदैन। यो सङ्कलन भनेको जस्तो त्यो कसले रचना गरेको भन्ने कुरा नै के अरे त्यो खोज्न निकै गाह्रो हुन्थ्यो होइन? सङ्कलन भनेको त्यहाँको लोक जीवनमा जस्तो भाका गाउँछ त्यसलाई टपक्क टिपेर ल्याएर गाउने कुरा हो त्यो। अब कर्णाली क्षेत्र होस् अथवा सुदूर पश्चिम होस्, त्यो जे गाइन्छ त्यही गीतलाई चाहिँ सङ्कलन गरेर अनि रेडियो नेपालमा गाउने। अरू कुनै नयाँ थपथाप गर्नुपर्ने कुरा होइन त्यो। जे गाइन्छ त्यहाँ त्यो लोकले जे गाउँछ त्यही लिएर गाउँथ्यौँ हामीले त्यतिखेर। पछि आएर अब समय सन्दर्भ हेरेर अहिले देउडा गीतहरूमा पनि परिमार्जन भएको छ। धेरै परिवर्तन भयो। धेरै परिवर्तन। लोकगीत जसलाई हामीले अहिले लोकगीत भनिरहेका छौँ, त्यो लोकगीतको जुन एउटा लोकको जुन एउटा दायराभित्र नै छैनन् ती गीतहरू होइन? अहिले अब व्यक्तिको आफ्नो इच्छा अनुसार अनि परिवेश अनुकूल, समय अनुकूल अब नयाँपन आएको छ। भाकाहरूमा परिवर्तन आएको छ, शब्दमा परिवर्तन आएको छ। अब त्योलाई चाहिँ अहिले नयाँ देउडा गीत भनिए तापनि टिपिकल कुरा हराएको छ। अहिले मौलिकता हराएको छ। अर्ग्यानिक कुरा चाहिँ त्यसको चाहिँ अभाव छ। मौलिकता भन्छ त्यसलाई। अहिले बढी अर्ग्यानिक भन्ने कुरातिर गयो। त्यसलाई अर्ग्यानिक भन्नुभन्दा नि मौलिकता भन्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ यति लामो समयसम्म यो लोकसङ्गीतको बारेमा, लोक संस्कृतिको बारेमा पनि तपाईँले काम गर्नुभएको छ। विभिन्न तपाईँको अगाडि एउटा किताब छ, जाजरकोटको लोक साहित्यको कुराहरू छ, गीतको कुरा, नृत्यका विषयमा पनि तपाईँले काम गर्नुभएको छ। त्यसै गरी जाजरकोटका स्रष्टाहरूको बारेमा पनि तपाईँले पहिचान गरेर उनीहरूलाई बाहिर ल्याउने काम गर्नुभएको छ। पुस्तक पनि छ तपाईँको अगाडि।
यति लामो समयसम्म काम गर्दाखेरि पहिलाको लोक संस्कृति लोकगीतको परम्परा मूल्य मान्यता होइन त्यसको सौन्दर्यका कुराहरू र अहिलेको परम्परा त्यसको मानक कुराहरू कतिको फरक छ, कसरी मूल्याङ्कन गरिरहनु भएको छ र त्यो कतिको जायज छ, तपाईँलाई कतिको उपयुक्त लाग्छ ती विषयहरू? अब पहिलाको लोक संस्कृति लोकगीतहरू लोक भाकाहरू त्यो हामीले अघि पनि भनिसक्यौँ, यो एकदम टिपिकल थिए, मौलिक थिए, जो जनजीवनसँग एकदम निकट साइनो गाँस्थे। तिनले अहिले आएर लोक संस्कृतिमा आएको विचलन भन्नुपर्छ यसलाई। हाम्रो लोकगीत हो कि अथवा कसको हो यो भन्ने जस्तो पनि लाग्छ। अब अहिले आएर नयाँ पिँढीले यी सबै कुराहरू विस्थापित हुँदैछ, विस्थापित गराइदिएको छ। यो विशेषतः पूर्वेली छाडा पश्चिमेली छाडा संस्कृति पनि भनिन्छ, त्यो आरोप लगाइन्छ। त्यहाँबाट आएर यो रिमिक्स भएर यसमा चाहिँ मिसिएको छ। अब हाम्रो कल्चर के हो त भनेर खोज्नै गाह्रो भइसक्यो। नयाँ पिँढीलाई यो खोजी गर्न गाह्रो भइसकेको छ। हाम्रो पूर्वमा हाकबारे भाकाहरूको कुरा आउँछ, बारौनीको कुरा आउँछ, त्यसपछि दरीको कुरा आउँछ, टप्पाको कुरा आउँछ, देउडा छ, त्यसपछि कौडा छ। हामीसँग पूर्व मेचीदेखि पछि महाकालीसम्म गीतमा आएको विचलन भन्नुपर्छ, जसले आफ्नो पोललाई चाहिँ हराइदिएको छ र नयाँ त्यसको व्याख्या त छुट्टै गरिएको होला अहिले पिँढीले। तर हाम्रो आफ्नो नेपाली लोकगीत के हो त, नेपालीपन के हो त, हाम्रो पुरानो स्रष्टाहरूले पुरानो संस्कृतिभित्र के थियो भन्ने कुरा त्यो हराउनु चाहिँ राम्रो पक्ष होइन। नयाँको नाममा पुरानोलाई विस्थापित गरिदिने, पुरानो पनि अब कतिपय ट्रेडिसनल खालका छन्, अन्धविश्वास खालका छन्। जस्तो त्यही सन्दर्भमा यो भोसोको विषयमा पनि आउँछ। हाम्रो पश्चिमतिर कतिपय भोसो भनेको चाहिँ के हो? भोसो भन्ने कस्तो छ भने तिहारको बिचमा यो भोसो भैलो खेलिन्छ। त्यो अश्लील शब्दहरू प्रयोग गरेर रमाइलो गर्ने एउटा संस्कृति छ त्यहाँ। यो चाहिँ अन्धविश्वासबाट आएको कुरा छ। यो भोसोको विषयमा पनि मैले लेखेको छु। यो फागु खेल्ने पनि त्यही फागुसँग त्यो फागु भनेको होली हो त्यो होइन? जस्तो पहाडी क्षेत्रहरूमा जस्तो फाउ खेल्ने भन्ने पनि छ, जो चाहिँ जङ्गलमा गएर चाहिँ अश्लील गीतहरू गाउने परम्परा पनि छ भन्ने कुराहरू सुनिन्छ, कतै पढ्न पाइन्छ। त्यस्तै हो त्यो। यो भोसो चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमको हुँदो रहेछ। कतिपय असारको महिनामा त्यो भोसो खेल्ने चलन छ। अब हाम्रो त्यो जाजरकोट जिल्लामा तिहारको बिचमा, हजुर, त्यो दसैँ त्यो भाइटिकाको बिचमा यो भोसो खेलिन्छ, जो विशेष गरेर औँसीको दिनमा खेलिन्छ। त्यो जात्रा नै लाग्छ। त्यो अश्लील शब्दहरू प्रयोग गरेर अब रमाइलो गर्ने यो चलन चाहिँ यो हाम्रो संस्कृतिभित्रको त्यो एउटा मानव कलङ्क हो भन्छु म त त्यसलाई। त्यस्ता पनि छन् हाम्रो संस्कार संस्कृति ल्याएका केही कुराहरू, तिनलाई चाहिँ विस्थापित गर्नु आवश्यक छ। तर केही कुराहरू अब हाम्रो मानकका कुरा आयो, त्यो मानक चाहिँ हराउन दिनु हुँदैन, मौलिकता हराउन दिनु हुँदैन। त्यसलाई स्थापित गर्दै नयाँ पिँढीसम्म चाहिँ हामीले के गर्नुपर्छ, स्थानान्तर गर्नुपर्छ। जस्तो तपाईँले मौलिक कुराहरू गर्नुभयो। अहिले पछिल्लो पुस्ताले जसरी काम गरिरहेका छन् गीत सङ्गीतको माध्यमबाट, अहिले तपाईँलाई त्यो कस्तो लाग्छ? जस्तो देउडा सङ्गीतको कुरा अहिले जसरी विस्तारित भएको छ, विभिन्न प्याटर्नमा होइन, विभिन्न प्रकृतिमा अथवा विभिन्न शैलीमा गाइएको छ, त्यो देउडा गीतकै विस्तार हो भनेर बुझ्ने कि त्यसमा चाहिँ देउडा गीतमा आएको नराम्रो पक्ष, त्यो देउडा गीत बिग्रेको भनेर बुझ्ने हामीले यहाँले कसरी? यसमा के छ भन्दाखेरि अब 100 वर्ष पूर्वको उस्तै हुनुपर्छ भन्ने कुरा त भएन। तर त्यो रहँदा पनि रहँदैन। त्यो भाषामा परिवर्तन हुन्छ, शब्दमा परिवर्तन हुन्छ, भावमा परिवर्तन हुन्छ, विकास सँगसँगै विभिन्न उसमा चाहिँ परिवर्तन हुँदै आउँछ। तर अब अहिले गीतमा सङ्गीतमा आएको एक किसिमको नयाँपन छ नि, नयाँ पिँढीलाई त्यो रमाइलो लाग्छ स्वाभाविक। त्यसलाई पनि हामीले स्वीकार्नै पर्छ। नयाँ पिँढीमा आएको नयाँ चिजलाई हामीले स्वीकार्नुपर्छ। यो ग्याप रहनु भनेको नै आरोपित
गर्ने कुरा छ नि, पुरानो हाम्रो यो थियो। अहिले त यस्तो खालको आयो भन्ने एक किसिमको एक आपसमा आएको चाहिँ आरोप छ, त्यसलाई हामीले स्वीकार्न नसकेको कुरा चाहिँ मान्छु मैले एउटा कुरा। र अब गीतमा म के भन्छु भने मौलिकपन चाहिँ हराउनु हुँदैन, तर नयाँपन चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ पनि हो। शब्दमा नयाँ आउँदैमा केही बिग्रिँदैन। अहिलेको समसामयिक जीवन कसरी चलेको छ त्यसलाई समेटेर गीत बनाउन त्यो पनि ठिक छ, तर भाकालाई नै चेन्ज गरेर बिगारेर त्यो गर्नु हुँदैन। मौलिकता सँगसँगै नयाँ विचार अनि नयाँपन त आउने नै भयो, त्यसमा कुनै आपत्ति छैन। तर नयाँपनको सट्टामा त्यहाँभित्र अहिले अलि अश्लीलताहरू तडक भडकहरू जो छ नि, त्यसले अलिकति विचलन ल्याएको हो कि त हाम्रो संस्कृतिमा, त्यो भन्ने महसुस चाहिँ हुन्छ। त्यो चाहिँ फिलिङ त्यस्तो महसुस हुन्छ। जस्तो पश्चिमेली सभ्यताभित्र त्यो किसिमका गीतहरू, ऱ्याप पपहरू जो आएका छन् नि, अब हाम्रो यो त्यसैमा ढाल्न खोजिएको छ हाम्रो देउडालाई। त्यसमा त थारूदेखि लिएर होइन सबै जात जातिका गीतहरूमा पनि त्यो पप ऱ्याप हिपहपका कुराहरू चाहिँ भित्रिसकेको छ। त्यसको प्रभाव त सबै क्षेत्रमा परिरहेको नै छ। अब यसको मतलब हामी कमजोर भयो कि त भन्ने हो संस्कृतिमा, किनभने अब पश्चिमेली सभ्यताका ती संस्कृतिहरू बलियो भएर हाम्रो देउडालाई ऱ्याप पपमा बनाइदिने, हामीले देउडा उता उनले किन गाउन सकेनन् त भन्ने जस्तो पनि मलाई त्यो पनि कहिलेकाहीँ लाग्छ कि हाम्रो दोहोरी अमेरिकाले किन गाएनन्, हाम्रो यहाँको लोक बाजा उनले किन गर्न सकेनन्, हामीले त्यो प्रभाव किन जमाउन सकेनौँ त विश्वमा। मैले यही कुरा जोड्न खोज्दै थिएँ। तब अगाडि पनि हामी अनौपचारिक तरिकाले पनि त्यो कुराहरू गऱ्यौँ। देउडाकै कुरा गरौँ न। देउडाको गीतहरू नेपालका अन्य भूभागहरूमा गाउनको लागि, त्यहाँ विस्तार गर्नको लागि हामीलाई निकै गाह्रो परिरहेको छ। पूर्वका गीतहरू हामीलाई सहजै रूपमा गाउन सक्ने स्थिति पनि छैन होइन। एकदमै टिपिकल ठाउँमा टिपिकल शब्दहरू चाहिँ गाइन्छ, टिपिकल भाकाहरू गाइन्छ। त्यसको विस्तार चाहिँ किन हुन सकेन, यहाँलाई के लाग्छ? अब नेपालको त्यो परिप्रेक्ष्यमा हेर्दा यहाँ बहुभाषी, बहुजाति, बहुसंस्कृति, विविधता भित्र हामी छौँ। एउटै खालको भाका छैन, एकै खालको भाषा पनि छैन, त्यो फरक फरक छ। संस्कृति संस्कार जाति अनुसारको छ। अब कतिपय मगर जातिहरूको आफ्नै मगर गीतहरू छन्, त्यो पनि हराएको छ। किन हरायो त भन्दा सबैले त्यो गीत गाउन सक्दैन, आफ्नै जातिभित्र त्यो लोप भएको छ। त्यसको खोजी नीति हुनु आवश्यक छ त्यो जातिभित्र। तामाङको आफ्नो छ, त्यस्तै देउडा हाम्रो संस्कृति छ। तुलनात्मक हिसाबले अहिले विकास भएको छ भन्छु म त, पहिलाभन्दा पनि अहिले यो अलिकति आञ्चलिकता जस्तो भयो कि भन्ने पनि हो। अब यहाँभित्रको देउडाको भाव, त्यसको शब्दहरू जो छन् नि अलिकति क्लिष्ट छन् तिनीहरू। अब स्थानीय भाषिकाको कारणले गर्दाखेरि, जस्तो यो कर्णाली सिजा राज्यबाट नै देउडाको सुरुवात भएको छ। यो देउडा सिजा राज्यको ठेट लोकगीत हो भन्नुपर्छ। यसको खोजी नीति गर्दै जाँदाखेरि त्यसको इतिहास त्यहाँबाट सुरु भएको छ। र नेपाली भाषाको उत्पत्ति पनि अब सिजाबाट भएको भनेर अहिलेसम्म अध्ययनले त्यही देखाइरहेको छ। मैले के भन्छु भने नेपाली भाषाको समकालीन त्यो भाका हो त्यो देउडा गीत। र अब यो अहिले आएर यो शब्दमा त्यसपछि भावमा सहजै चाहिँ ग्रहण गर्न नसकिने भएको हुनाले यसको विस्तार पूर्वतिर हुन सकेन भन्ने चाहिँ। अहिले पछिल्लो समय देउडामा पनि विभिन्न भाकाहरूको चाहिँ सम्मेलन हुने क्रम चाहिँ बढिरहेको छ। ठेट भाका चाहिँ कस्तो हुन्छ एकचोटि हामी सुनौँ न। ठेट भाका डालीबाट गुवालो क्या भाका गाउँछ, डालीबाट राना लाङ्की भना जिल्ला जाजरकोट। डालीबाट गुवालो क्या भाका गाउँछ, डालीबाट राना लाङ्की भना जिल्ला जाजरकोट।
डालीबाट जबन गइगो त पनि डालीबाट आजै घाम्सा मन जिल्ला जाजरकोट डालीबाट जबन गइगो त पानी डालीबाट आजै घाम्सा मन जिल्ला जाजरकोट। यो चाहिँ जाजरकोटमा गाइने मूल देउडाको एउटा भाव समेटिएको गीत हो र ठेट शब्दको अथवा ठेट भाकाको रूपमा चाहिँ हामीले यसलाई लिने गऱ्यौँ होइन। यस्तो पहिलाको समय र अहिलेको समयमा शब्दहरूको बुनाइको विस्तार चाहिँ कस्तो छ? अब गीत सङ्गीतहरूमा पहिला शब्दहरू खासै थिएनन्, शब्दहरू खोज्न साह्रै गाह्रो हुन्थ्यो भनेर स्रष्टाहरूले भन्ने गर्नुहुन्छ। तपाईँलाई त्यस्तो गाह्रो हुन्थ्यो? अहिलेको परिवेश चाहिँ कस्तो छ? शब्दहरूको बुनाइ, शब्दहरूको विस्तार, गीतहरूमा शब्दहरूको प्रयोग चाहिँ कस्तो छ अहिले? अब पहिलाको गीतहरू जो हामीले रेडियो नेपालमा पनि रेकर्डिङ गरियो, त्यो त्यहाँको लोक जीवनमा जे गाइयो त्यही रेकर्डिङ गऱ्यौँ हामीले। त्यहाँ हामीले थप शब्दहरू चाहिँ थप गरेर त्यो गाएको चाहिँ होइन। जो लोक जीवनमा देउडा जो गाइन्छ, मेलापातमा होस् चाहे विभिन्न चाडपर्वमा जे गाइन्थ्यो त्यही टपक्कै टिपेर हामीले त्यहाँ गीत गाउने गरियो। त्यो शब्दहरूको बुनाइमा चाहिँ साह्रै समस्या थियो पहिला भनेर बुढापाका स्रष्टाहरूले भन्नुहुन्छ। जस्तो लैलाले लेले हो, रुने मनलाई बुझाउने केले हो, होइन? त्यो पहिलाको जुन एउटा वाक्य छ त्यसमा त कुनै शब्द पनि छैन, भाव पनि छैन, त्यसको अर्थ पनि त छैन नि, होइन? त्यो थिएको जस्तो भयो। त्यस कारणले पछिल्लो समयमा आएको विस्तार चाहिँ धेरै सकारात्मक छ भन्ने कुराहरू गर्नुहुन्थ्यो कि तपाईँ चाहिँ साहित्यतर्फ पनि रुचि राख्नुहुन्छ क्या? कविता लेखनको क्षेत्रमा र मैले सुन्नमा पाएअनुसार चाहिँ तपाईँ कविताको किताब प्रकाशन गर्नेतर्फ पनि यहाँले सक्रियता देखाइरहनु भएको छ। साहित्य यात्रा चाहिँ कसरी अगाडि बढ्यो यहाँको? अब साहित्य क्षेत्र विशेष गरेर लोक भन्ने कुरा छ नि। हजुर, लोकले लोकगीत होस् अथवा लोक क्षेत्रका सबै कुराहरूलाई यसले चाहिँ साइनो गाँच्दो रहेछ। मैले चाहिँ लोक साहित्यभित्र यो लोकगीत पनि आउँछ, लोक भाका पनि आउँछ, लोक नृत्य पनि आउँछ, अनि लोक कथा पनि आउँछ। त्यतातिर यसले मलाई नजिक बनायो। मलाई त्यहाँको पुरानो लोक संस्कृति के हो त, यो खोजी नीति गर्नुपर्छ। र अब हाम्रा पाठक बिचमा यो राख्न पाए, उहाँहरूको सुझाव के हुन्थ्यो, यसको विकास कसरी हुन्थ्यो भन्ने मलाई त्यो जिज्ञासा चाहिँ जागेकै हो पछिल्लो चरणमा। अब मेरो विषय पनि नेपाली विषयको म एउटा विद्यार्थी भएको नाताले पनि मलाई त्यो घचघच्यायो लोक साहित्यमा। अहिले आएर अब मलाई भाषाको पनि म एउटा विद्यार्थी हुँ। मैले भाषाकै विषयमा अब मैले आफ्नो स्नातकोत्तर तहमा मैले भाषाकै विषयमा लेखेँ, एउटा अनुसन्धान गरेँ। त्यो पनि लेख्न मन छ। र अहिले आएर अब यो समय अन्तरालमा मान्छेको मथिङ्गलमा पनि अलिकति परिवर्तन हुँदो रहेछ। अहिले अलिकति कवितातिर मैले ध्यान दिन थालेर अब अलिकति प्रकाशोन्मुख तयारीमा छु। त्यही प्रकाशोन्मुख किताबको कुनै कविता अथवा अन्य कुनै कविताहरू छन् भने हाम्रो दर्शकहरूलाई तपाईँले सुनाउन सक्नुहुन्छ? सकिन्छ। एउटा यस्तो कविता छ, घन्किन्छन् नारा कहिले यहाँ जिन्दाबाद मुर्दाबाद, गरिबको देशमा चल्दछ नारा नछोटिन्न दिन र रात। संस्कृति बन्यो संस्कारै बन्यो जिन्दाबाद मुर्दाबाद, न्यायको लागि आन्दोलन गर्छन् मिलेर सबै साथ। नपाउँदासम्म मुर्दाबाद चल्छ, पाउँदा जिन्दाबाद। कोही कुर्सी रोज्छन्, कोही सडक रोज्छन्, आखिरी खाली हात। त्यो घ्याम्पे भुँडी नभर्दासम्म सडकमा मुर्दाबाद। सत्ता र भत्ता भेटाएपछि त्यो कुर्सी जिन्दाबाद।
कब बन्छन् ती गरिब जनता आन्दोलन ताउँछन् सत्तामा पुग्छन् भागभण्डा गर्छन् जनतालाई सताउँछन् रगत बग्छ शहीदको बन्छ कसैलाई जेल हुन्छ उत्सर्ग गरी बगेको रगत गाडीको तेल हुन्छ आन्दोलन भए ठुल्ठुला यहाँ युद्ध पनि चले कतिका यहाँ उठी बास भए कतिका घर जले क्षणिकको शान्ति भएन कन्ती चल्दैन मुर्दाबाद कहिलेसम्म यस्तै यहाँ चल्छ मुर्दाबाद जिन्दाबाद सस्तो भयो घन्काउन नारा जिन्दाबाद मुर्दाबाद शान्तिका लागि बिजरोम्नु पर्छ सकिन्छ दुवै बात शान्तिका लागि बिजरोम्नु पर्छ सकिन्छ दुवै बात। अहिलेको समय सापेक्ष भाव समेटिएको हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्तिम चरणमा लामो समय तपाईँ सङ्गीतको क्षेत्रमा काम गर्नुभयो विद्यार्थीहरूको जीवनलाई उज्यालोतर्फ लम्काउनका लागि तपाईँले काम गर्नुभयो कति वर्ष शिक्षण पेसामा यहाँ आबद्ध हुनुभयो अहिलेसम्म? शिक्षण पेसामा 2037 सालबाट अहिले अब निरन्तर यति वर्ष यसलाई जोड्दाखेरि कति हुन्छ त्यति नै भनौँ धेरै वर्ष। अहिले चाहिँ कस्तो महसुस हुन्छ यो सङ्गीतमा लाग्दा अथवा विद्यार्थीहरूको शिक्षण सिकाइमा लाग्दा जीवनमा यो जीवन चाहिँ ठिकै भयो मेरो लागि भन्ने महसुस हुन्छ अथवा धेरै कुराहरू छुटे जीवनमा भन्ने लाग्छ? अब स्वाभाविकैले मान्छे असन्तुष्ट प्राणी हो यो अब सर्वस्वीकार्य कुरा छ। अब मलाई के लाग्छ भन्दा हाम्रो केही कुराहरू नमिलेको जस्तो लाग्छ। अब म एउटा पेसाको मान्छे शिक्षक अब मेरो चाहिँ रुचि चाहिँ गायन अथवा यो अब साहित्यतिर यस्तो चाहिँ नमिलेको विशृङ्खलित एउटा श्रृङ्खला भन्छु म यसलाई नमिलेको जस्तो लाग्छ तापनि म चाहिँ यसमा असन्तुष्ट छैन। उता शिक्षण पेसाको लागि पनि यो आवश्यक रहेछ गायनदेखि लिएर वाद्यवादनदेखि लिएर सबै कुराहरू आवश्यक रहेछ। अब हामीले कसरी जोड्नुपर्छ भने अबको शिक्षक भनेको खालि एउटा पाठ्य पुस्तक लिएर कक्षामा गएर ठिङ्ग उभिए जस्तो त्यो मूर्ति जस्तो हुनु हुँदैन। अबको शिक्षक भनेको अहिलेको एकदम लेटेस्ट प्रविधिसँग नजिक भएको अनि सबै चिजको ज्ञान सिप विशेष गरेर सिप चाहियो अब। अनि त्यो सिपलाई कलात्मक ढङ्गले चाहिँ शिक्षण गराउनको लागि यो पेसा पनि यो क्षेत्र पनि धेरै राम्रो छ गायन क्षेत्र। त्यो गायनलाई विभिन्न अब शिक्षणलाई अझ मनोरञ्जन बनाउनको लागि सजिलो बनाउनको लागि अझ गीतको माध्यमबाट पनि हामीले सिकाउन सक्नुपर्छ। त्यस्तो हामीले शिक्षक उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। यो अन्तिम चरण चाहिँ अझै सङ्गीतमय बनाउँदै चाहिँ हामी बिदा हुन्छौँ। तपाईँले निकाल्नुभएका गीतहरूमध्ये आफूलाई मन परेको एउटा गीत सुन्छौँ हामी अन्तिममा। हजुर लौसाले जुत्ता भैँसी मोटो नुन पिँडाको लौसाले जुत्ता भैँसी मोटो नुन पिँडाको ल्याउ माया यता गाई मोटो चर्नाको भन्छ ल्याउ माया यता गाई मोटो चर्नाको भन्छ लौसाले जुत्ता कसैलाई केही कान्छा छ कि लौसाले जुत्ता कसैलाई केही कान्छा छ कि ल्याउ माया यता मोलाई काज गरेनको भन्छ ल्याउ माया यता मलाई काज गरेनको भन्छ। हस् धेरै धेरै धन्यवाद। यो समय यो सृजना र यो साथका लागि यो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। धन्यवाद। हाम्रो नेपाल टेलिभिजन कोलपुरको युनिट
अनि ठ्याक्कै नाम मेरो नाम चाहिँ नवीन हो। नवीन अभिलाषी प्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो क्यामेरामा रहनुहुने हाम्रो मित्रलाई पनि मैले नमन गर्न चाहन्छु। मलाई यो अवसर प्रदान गर्नुभयो, यसको लागि म ठुलो गर्व गर्छु र यो मेरो कार्यक्रम सुनिदिनु हुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि मैले नमस्कार गर्न चाहन्छु। हजुर, हामीले भर्खरै मात्रामा कुराकानी गऱ्यौँ लोक तथा देउडा गायक शेरबहादुर अधिकारीसँग। उहाँले चाहिँ 2048 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्दै आफ्नो जीवनका अत्यन्तै धेरै समय नेपाली लोक सङ्गीत, नेपाली लोक परम्परामा उहाँले बिताउनु भएको छ र शिक्षण पेसामा उहाँले आफ्नो जीवन बिताउनु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम मर्निङ मिक्सको यो टिटक सेगमेन्टमा छौँ हामी र अन्तिम चरणमा आइसकेका छौँ र बिदा माग्नुभन्दा अगाडि अब भने हामी केही समाचारमूलक गतिविधिहरू प्रस्तुत गर्दै म पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ बितोस्। नमस्कार।